राष्ट्रभरि नै महामारी छ। यो महामारीको बिचमा यो खोप निकालेको हो, जुन यो पहिलो खोप लाग्यो हाम्रो यो गोकर्णेश्वर नगरपालिकामा चाइनिज खोप, यो अहिले दोस्रो भेरोसेल भन्ने खोप आएको छ, जसले पनि जनताहरूलाई धेरै असर नगरोस्, यो महामारीबाट बचोस् भन्नको लागि खोप लगाउनलाई चाहिँ लागि चाहिँ यो आजदेखि 11 गतेसम्म 2 गतेदेखि 11 गतेसम्म यसको कार्यक्रम रहेको छ। आज सुरुवात हो 2 गतेको, अहिले लगभग यति बजीको यो 12:30, 1 बजीको समयसम्ममा अहिले हामीले 150 जना जतिले लगाइसक्नु भएको छ। अरू अब हामी दिँदैछौँ र हामीले सहज तरिकाले लगाएछौँ। कतिपय ठाउँमा अहिले भर्खर सुनेका छौँ कि हामीले के सुन्यौँ भनेदेखि एकदम भिडभाड भयो, त्यो भिडभाड छैन हाम्रोमा। हामीले किन बाहिरैबाट मेन्टेनेन्स गरेर बाहिरै कुपन दिएर जति सक्दो दुरी कायम राखेर हामीले अहिले तपाईँहरू खोप दिइराखेका छौँ। यो खोपले अब सकेसम्म महामारी नफैलोस्, कतिपयहरू यो अहिले सुनिराखेका छौँ, हामी देखिराखेका छौँ यी कहिले अक्सिजन नपर्ने भन्ने, कहिले के समयमा खोप नपर्ने भन्ने विषयमा अहिले यो समयमा आएको छ। अब यो हुन त पहिलाको इन्डियाकै आएको थियो, इन्डियाको चाहिँ अझै 1 महिना जति 1.5 महिना लाग्छ, तर यो चाइनिजको चाहिँ 4 हप्ताको हुनाले यो छिटै आएको छ। त्यसरी लाउनलाई म उहाँहरूलाई के भन्न चाहन्छु भने अहिलेको यो महामारीमा बाहिर ननिस्किनुहोस्, आफ्नो सुरक्षा आफैले गर्ने हो, अरूले गरिदिने होइन। हामीले जब हामी आफै घमण्डी हुन्छौँ अनि आफै रोगले च्याप्य हुन्छौँ। त्यस कारणले अहिले नगरपालिकाले निकालेको उसलाई चाहिँ त्यसलाई मान्यता दिएर तपाईँहरू बाहिर ननिस्किनुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्। नगरपालिकाले परिआएको बेलामा तपाईँहरूलाई कुनै पनि बेलामा, अहिले हाम्रो नगरपालिकामा कहिले अक्सिजन छैन भन्छ, अन्तबाट पनि मगाएर पनि हामीले टाढा छौँ, अक्सिजनको सिलिन्डरहरू बटुल्या छौँ, जसले दिँदैन त्यसलाई पनि प्रहरी लगाएर कारवाही गरेर सिलिन्डरहरू खोसेर लगेर फेरि त्यसलाई पनि अगाडिबाट काम गरिरहेको छौँ। हामीले नगरपालिका गर्ने काम छ, यसरी गरिराखेका छौँ। बराबरले त्यही दिनमा त्यही कति लाग्छ त्यही लगाउने हो आज पनि, जस्तै भोलि 3 गतिको छ, अनि त्यो हिजो पहिलाको त्यो लगाउनेहरूले कति कतिसम्म लगाएको थियो त्यसको लागि त्यही 1 दिन दिएछ। त्यस कारणले यो अहिले यो हाम्रो जम्मा 2 गतिदेखि 11 गतिसम्म 9 दिनको लागि दिएछ। यो 9 दिनमा चाहिँ हामीले काम गरिसक्नुपर्छ, त्यसपछि पछि खोप लगाउन पाउँदैनौँ। गोकर्णेश्वर खबरलाई पनि म धन्यवाद दिन भन्न चाहन्छु, र म के भन्न चाहन्छु भने यी खोप लगाइसकेपछि यी दाजुभाइहरू पनि बाहिर आफ्नो ठाउँमा गएर सबै ठाउँमा गएर बसिदिनुहोस्। तपाईँहरू बसिसकेपछि तपाईँहरूलाई जुन हुने महामारीमा बस्दैछु, मैले खोप लगाएँ भने ढुक्कसँग नहेर्नुहोस्, आफ्नो घरमा बस्दाखेरि होस् जहाँसुकै जाँदाखेरि पनि ढुक्कसँग बस्नुहोस्, तर बाहिर ननिस्कनुहोस्, त्यति नहिँड्नुहोस् भन्ने मेरो उहाँहरूलाई म अनुरोध गर्नेछ। सबैलाई मात्र नहेर सबैलाई अनुरोध गर्न चाहन्छु। गोकर्णेश्वर नगरपालिकाको तर्फबाट चाहिँ सबैले आफ्नो ठाउँमा बसिदिनु भयो भने कमसेकम हाम्रो ठाउँमा सहज वातावरण बन्छ भन्ने लागेको छ।